अब प्रकृति संस्कृति र प्रविधिको कुराहरू उहाँले गर्नुभयो, अब थ्योरीको कुराहरू होइन, थुप्रै कुराहरू। अब यो चाहिँ भन्नु खोजेको के हो है, अर्को साम्बाकै मुखबाट सुनौँ न त भन्ने पनि लागेको भन्दाखेरि म चाहिँ फेरि एकदम सरल तरिकाले सबै कुरालाई हेर्छु, जटिल तरिकाले हेर्दिनँ। के हो प्रकृति भन्दा हाम्रो शरीर हो प्रकृति, के हो संस्कृति हाम्रो सोचाइ हो संस्कृति, के हो त प्रविधि भन्दाखेरि हामीले जिउनका लागि अपनाउने उपाय हो प्रविधि। यति सरल छ। हाम्रो शरीर प्रकृति होइन, प्रकृतिलाई प्रकृतिको खाँचो हुन्छ, त्यही भएर हामीलाई पानी खान मन लागेको, भात खान मन लाग्यो र हामी जे सोच्छौँ जस्तो तरिकाले सोच्छौँ त्यही हो संस्कृति है। त्यो संस्कृति बन्नका लागि 1000 वर्ष अब हुन त यहाँ विज्ञहरू हुनुहुन्छ होइन, इतिहासकार सबै के अरे हुनुहुन्छ यहाँ हाम्रो सरहरू। मलाई जहाँसम्म लाग्छ एउटा संस्कृति बन्नका लागि 1000 वर्ष लाग्न सक्छ।